श्री सदगुरु जी महाराज परम पिताजी परमेश्वर को जय। प्रेम का साथ बोलो भगवान श्री भेंस जी महाराज को जय। भगवान श्री रामचंद्र जी महाराज को जय। भगवान श्री कृष्ण चंद्र जी महाराज को जय। भगवान आनंद कंद लीलाधारी कल की अवतारी प्रभु सदानंद मनोहन भगवान को जय। आदरणीय भगवत जिज्ञासु बन्धुहरू, परम पूज्य संत ज्ञानेश्वर स्वामी सदानंद जी परमहंसबाट विरचित सद्ग्रन्थ संत ज्ञानेश्वर स्वामी सदानंद जी परमहंस र भविष्यवाणीहरू भन्ने पुस्तिका छ। यो नेपालमा सदानन्द तत्त्वज्ञान परिषद 2049 सालमा स्थापित थियो। त्यो संस्थाबाट प्रकाशन भएको किताब हो। यसलाई म यहाँहरूको समक्ष सुनाउन गइरहेको छु। संत ज्ञानेश्वर स्वामी सदानंद जी परमहंस र उहाँको भविष्यवाणीहरू आत्मा नै परमात्मा अथवा अवतार होइन। हंसो ज्योतिर रूपी आत्मा तथा सदा सर्वदा भूमण्डलमा नै रहन्छ। यसो सम्भव नै छैन कि दुनियाँ रहोस् यो आत्मा चेतन नरहोस्। जब जेड चेतन यी दुवैको संयोग मात्र नै संसार हो, तब यो कसरी सम्भव मान्न सकिन्छ कि चेतन आत्मा यहाँ थिएन। अब चेतन आत्माको भूमण्डलमा अवतार होला वा भइसक्यो को छ। यो कति हास्तापद कुरो हो कि जुन आत्मा बराबर सदा सर्वदा छ नै त्यही आत्मावालाहरू अंशो सोहङ तथा ज्योतिर्मयवाला द्वारा यो भन्नु कि म शरीर होइन, म आत्मा हुँ, आत्मा नै परमात्मा हो, म अवतरित भएको छु। जो छँदैछ उसको अवतरण कसरी? अवतरण त तब मानिन्थ्यो कि जबकि आत्मा नरहँदो हो। जिज्ञासुहरूलाई अंशो सोहङ तथा ज्योतिको साधना अजपाजप श्वास प्रश्वासद्वारा तथा ध्यानद्वारा उनै जिज्ञासुहरूको भित्र भइरहने यो क्रियालाई परमात्माको नाम रूप भनेर अथवा जनाएर देखाएर भनिदिन्छन् कि तपाईलाई परमात्माको जानकारी वा दर्शन भइसक्यो। यो अंशो सोहङ नै परमात्माको नाम तथा दिव्य ज्योति नूर डिभाइन लाइट चाँदना नै परमात्माको रूप हो। त्यो नै म हुँ। सोहम एकातिरता यिनीहरू यो भन्छन् कि यो क्रिया जीवहरूमा अखण्ड रूपले 24 घण्टा भइरहन्छ। यो रोकिनु नै मर्नु हो, अर्थात् यो सदा सर्वदा नै जीवहरूको साथमा भइरहन्छ। र अर्कोतिर यो भन्छन् कि म शरीर होइन, म त्यही हुँ सोहङ। म समय समयमा अवतार लिएर धर्मको स्थापना तथा दुष्टहरूको संहार गरेर सज्जनहरूको रक्षा व्यवस्था गर्दछु। तत्त्वज्ञान दिने शरीर नै अवतार हो। वेद पुराण गीता रामायण बाइबल कुरान आदि सद्ग्रन्थहरू यी आत्मावालाहरूलाई अवतार स्वीकार गर्दैनन्। खाली योगी ऋषि महर्षि सन्त महात्मा आदिले मात्र स्वीकार गर्दछन्। किनकि परम तत्त्वम आत्मतत्त्वम शब्दरूप एक नै छ मात्र। परमात्मा परमब्रह्म परमेश्वर अल्लाह तआला गड खुदा सर्वोच्च सत्ता शक्ति वा सार्वभौम सत्य हुन्छ, जो सदा आफ्नो दिव्य आकाश रूप परमधाममा नै रहन्छ। यदि परम तत्त्वरूपी परमब्रह्म परमात्माको परमधामबाट भूमण्डलमा अवतरण भएर जुन शरीरको विशेषको माध्यमबाट आफ्नो तत्त्वको ज्ञान दिन लाग्दछन् त्यो नै तत्त्वज्ञान कहलाउँदछ। त्यो तत्त्वज्ञान दिनेवाला शरीर विशेष नै एकमात्र अवतारी हुन्छ, दोस्रो कोही हुँदैन। अंशो सोहङ तथा ज्योतिरूप आत्मावाला त एक साथ नै भूमण्डलमा सयौं हजारौं रहन्छन् तथा वर्तमानमा पनि छन्, परन्तु आत्मतत्त्व शब्दरूप परमात्मावाला शरीर वा अवतारी भूमण्डलमा एउटै हुन्छ, जो सबैको भेद रहस्य बताउँदछ, परन्तु उसको भेद रहस्य कसैले पनि बताउन जान्न सक्दैन। अवतार कहिले र कसरी हुन्छ? यति मात्र होइन, यो योग साधनामा सृष्टिमा समस्त योग साधनाहरूका उच्चतम स्थानवाला नारद ब्रह्म तथा श्री शंकरजी, जो क्रमशः सृष्टिको प्रधान निरीक्षक, विधायक, उत्पत्तिकर्ता तथा प्रधान दण्डाधिकारी, प्रधान कल्याणकारी तथा संहारक पनि परम तत्त्वम आत्मतत्त्वम शब्दरूप परमात्मालाई जान्दैनन्। यसको प्रमाण तथा अवतार कहिले र कसरी हुन्छ? यो प्रसङ्ग श्री शंकरजीद्वारा भनिएको
भनेको पार्वतीद्वारा सुनिएको यो श्री तुलसीदासजीद्वारा लेखेको रामचरित्र मानसका बालकाण्डमा हेरौँ। बाले खल बहु चोर जुहारा, जेल पट पर धन परदारा, मानहि मातु पिता नहीं देवा, साधुन्न सनकर करवाही सेवा। अर्काको धन र अर्काको स्त्रीमा मन लगाउने दुष्ट चोर वा जुहाडे धेरै बढे। मानिस माता पिता र देवताहरूलाई मान्दैनन् र साधुहरूको सेवा गर्नुको सट्टा उल्टैबाट सेवा गराउँदथे। जिनहके यह आचरण भवानी, जो जाने हो निशिचर सब प्राणी, अतिशय देखी धर्म के ग्लानी, परम सचिता धरा अकुलानी। श्री शिवजी भन्नुहुन्छ कि हे भवानी, जसको यस्तो आचरण छ ती सबै प्राणीहरूलाई निशाचर राक्षसनी सम्झनु। यस प्रकार धर्मप्रति मानिसको अतिशय ग्लानी अरुचि अनास्था देखेर पृथ्वी भयभीत र व्याकुल भइन्। गिरि सिरि सिन्धु भार नहीं मोही, जिसे मोही गर्भ एकपट द्रोही, सकल धर्म देखै विपरीता, कही न सकही रावण भयभीता। पृथ्वी सोच्न लागिन् कि पर्वतहरू नदीहरू र समुद्रहरूको बोझ मलाई त्यति भारी लाग्दैन जति भारी मलाई एक परद्रोही अर्काको अनिष्ट गर्नेवाला लाग्दछ। पृथ्वी सारै धर्मको विपरीत देख्छिन् र रावणको डरले भयभीत भएर केही बोल्न सक्दैनन्। धेनु रूप धरी धेर्दै बिचारी, तहाँ गही जहाँ सुर मुनि बिचारी, निज सन्ताप सुनियासी रोही, कहूँ से कुछ काज न होई। आत्महृदयमा सोची विचार गाईको रूप धारण गरेर धरती वहाँ गई जहाँ सबै देवता र मुनिहरू थिए। पृथ्वीले रोएर आफ्नो दुःख सुनाइन्, तर कसैबाट केही काम भएन। सुरमुनि गन्धर्व मिलिकरी सभागे, विरची के लोका, संग तनुहारी भूमि विचारी, परम पिल्लको भयो शोका। ब्रह्म सब जाना मन अनुमाना, मोर कछु न बसाई, जाकर तै दासी सो अविनाशी, हमरेहु तोर सहाय। तब देवता मुनि गन्धर्व सर्वै मिलेर ब्रह्माजीको लोकमा गए र भएर शोकले अत्यन्त व्याकुल विचारी पृथ्वी पनि गाईको शरीर धारण गरेर साथै थिए। ब्रह्माजीले सबै जाने उनलाई उनको मनमा अनुमान गरे कि यसमा मेरो कुनै बस चल्दैन। तब उनले पृथ्वीलाई भने, जसको त दासी होस् उनैको अविनाशी हाम्रो र तिम्रो दुवैको सहायक हो। धरनी धरही मन धीर कहीं, विरची हरिपद सुमिह, जानत जनको पीर प्रभु भजही, दासन विपीति। ब्रह्माजीले भने, हे धरती, मनमा धैर्य धारण गरेर श्रीहरिको चरणमा स्मरण गर। प्रभु आफ्नो दासहरूको पीडालाई जान्दछन्, यिनले तिम्रो कठिन विपत्तिको नाश गर्दछन्। बैठ सुर सब करही विचारा, कहीं पाहिज प्रभु करिया पुकारा। पूरा वैकुण्ठ जान कह कोही कह पय निधि, बस प्रभु सोही। सबै देवता बसेर विचार गर्छन् कि प्रभुलाई कहाँ पाउने ताकि उनको अगाडि पुकार गरौँ। कोही भन्छन् कि म जान्दछु उनी वैकुण्ठपुरीमा रहन्छन्, कोही भन्दछन् कि उनी प्रभु हुन् जो क्षीरसागरमा निवास गर्दछन्। जाके हृदय भगति जसी प्रीति, प्रभु तह प्रकट होई त्यही रोती। त्यही समाज गिरिजमे रहेहूँ, अवसर पाई वचन एक कहूँ। जसको हृदयमा जस्तो भक्ति र प्रीति हुन्छ, प्रभु त्यहाँ त्यसै रीतिले प्रकट हुन्छन्। हे पार्वती, त्यो समाजमा म पनि थिएँ। मौका पाएर मैले एउटा कुरा भने, हरि व्यापक सर्वत्र समाना, प्रेम त प्रकट होई मे जाना। देश काल दिशी विधि सिंहु माही, कहूँ सो कहाँ जहाँ प्रभु नाही। म त यो जान्दछु कि भगवान सबै जग्गामा समान रूपले व्यापक छन्, प्रेमले प्रकट हुन्छन्। देशकाल दिशा विदिशा यस्तो ठाउँ जहाँ कहाँ छ बताऊ जहाँ प्रभु नहुँ। अग जगमय सब रहित विरागी, प्रेमले प्रभु प्रकट जिमि आगी। मोर वचन सबके मनमाना, साधु साधु करी ब्रह्म बखाना। उनी चराचरमय भएर पनि सबै बाट रहित छन्, विरक्त छन्। उनी प्रेमले प्रकट हुन्छन् जस्तो अग्नि। मेरो कुरा सबलाई मन पर्यो। ब्रह्माजी साधु साधु भनेर बढाइ गरे। सुनि बिरची मन हरस, तन पुलकी नयन बह निर। अरतुति कर्त जोरी कर, सावधान मति धोएर। मेरो कुरा सुनेर ब्रह्माजीले मनमा धेरै हर्ष भयो। उनको तन पुलकित भयो र नेत्रबाट आँसु बग्न थाले। तब ती
धीर बुद्धि ब्रह्माजी सावधान भएर हात जोडेर स्तुति गर्न लागे। जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवता जो हृद्रिज हितकारी जय असुरारी सितुसुता प्रियकन्ता पालन सुर धरणी अद्भुत करणी मरम न जानहि कोही जो सहज कृपाल दीन दयाल करहौं अनुग्रही कोही। हे देवताहरूका स्वामी सेवकहरूलाई सुख दिने शरणागतहरूलाई रक्षा गरिने भगवान तपाईको जय होस् जय होस्। हे गाई ब्राह्मणहरूलाई हित गर्नेवाला असुरहरूको विनाश गर्नेवाला समुद्रकी कन्या श्री लक्ष्मीजीको प्रिय स्वामी तपाईको जय होस्। हे देवता र पृथ्वीको पालन गर्नेवाला तपाईको लीला अद्भुत छ, त्यसको अर्थ कोही पनि जान्दैन। यस्तो जो स्वभावले नै कृपालु दिन दयालु छौ, तिमी नै हामीमा पनि कृपा गर। जय जय अविनाशी सब घटपासी व्यापक परमानन्द अवगत घोषित चरित पुनित मायारहित मुकुन्द जेहि लागि विरागी अति अनुरागी विगत मोहि मणिवृन्द निर्विसार भैवी गुणगणा चाहि जयति सच्चिदानन्द। हे अविनाशी सबको हृदयमा निवास गर्ने सर्वव्यापक परमानन्द स्वरूप अज्ञ इन्द्रियहरूबाट पर पवित्र चरित्र माया रहित मुकुन्द मोक्षदाता तपाईको जय होस् जय होस्। विरक्त तथा मोहले सर्वथा छुटेका मुनिवृन्द पनि अत्यन्त अनुरागी बनेर जसको रात दिन ध्यान गर्दछन् र जसको गुणहरूको समुद्रको गान गर्दछन् त्यो सच्चिदानन्दको जय होस्। जेहि सृष्टि उपाहि त्रिविध बनाई सगस सदाहे न दूजा सो करहूँ अधारी चित्त हमारी जानिया भगति न पूजा। जो भय भंजन मुनि मनरंजन विपत्ति बरुथा मन बच क्रम वाणी छाडी सायनी शरण सकल सुरजोधा। जसको बिना कसैको सँग अथवा सहायताले एक्लै 3 प्रकारको सृष्टि उत्पन्न गर्यो। पापलाई नाश गर्ने भगवान हाम्रो पुकार सुन, हामी न भक्ति जान्दछौँ न पूजा। जो संसारको जन्म मृत्युको भयलाई नाश गर्नेवाला, मुनिहरूको मनलाई आनन्द दिनेवाला, विपक्षीहरूलाई नाश गर्नेवाला हुनुहुन्छ। हामी कर्मले उनको भगवान श्री चरणमा आएका छौं। शारदा श्रुति सेवा ऋषय असेता जाकहूँ कोही नहीं जाना जेहि दिन पियारे वेद पुकारे द्रवदु सोही श्री भगवाना। भवभरिवादी मन्दर सब विधि सुन्दर गुण मन्दिर सुख पूजा मुनि सिद्ध सकल सुर परम भयतुर नमत नाथ पन्द कजा। सरस्वती वेद शेषजी र सम्पूर्ण ऋषि कोही पनि जसलाई जान्दैनन्, जसको दिन प्रिय छ यस्तो वेद पुकार गरेर भन्दछन्, उनी भगवान हामी माथि दया गर। हे संसार रूपी समुद्रको मन्थनको लागि मन्दराचल रूप सबै प्रकारको सुन्दर गुणहरूको धाम र सुखको राशिको नाथ तपाईको श्री चरण कमलमा मुनि सिद्ध र सारा देवता भएले अत्यन्त व्याकुल भएर नमस्कार गर्दछन्। दुहा जानी समय सुर भूमि सुनि वचन समेत स्नेह गगन गिरा गम्भीर भई हरणी सको सन्देह भन्ने कुरा यो चौपाई हो। अब राम अवतारमा भगवान श्री रामजीको जब अवतार हुने समय थियो त्यतिखेर पनि आकाशवाणी भएको थियो। देवता र पृथ्वी भयभीत भएको जानेर उनीहरूको स्नेहयुक्त वचन सुनेर शोक र सन्देह गर्ने खालको गम्भीर आकाशवाणी भयो। जनी डरपहु मुनिसिद्ध सुरेशा तुम्हि लागु धरिहु नरवेशा लेहु दिनकर वर्ष उधारा असन्त सहित मनुज अवतारा। हे मुनि सिद्ध र देवताहरूका स्वामीहरू नडराऊ, तिमीहरूको लागि म मनुष्यको अवतार लिनेछु। देवतागणलाई पनि परमात्माको निश्चित जानकारी थिएन। यस प्रकार उपरोक्त प्रकरणबाट स्पष्टतया देखाइरहेको छ कि हंसो सोहङ तथा ज्योति साधनाको उच्चतम ज्ञाता नारद ब्रह्मा तथा श्री शंकरजी महाराजजीलाई पनि परम तत्त्व आत्मतत्त्व शब्दरूप परमात्माको निश्चित जानकारी थिएन। व्यक्ति रूपमा पदासीन
वा नियुक्त गरिए जस्तो नारदजी सृष्टिको निरीक्षक, ब्रह्माजी विधायक, श्री विष्णुजी सञ्चालक प्रशासक तथा श्री शङ्करजी मुख्य सृष्टि न्यायिका, दण्डाधिकारी र कल्याणकारी। अत जब जब उनी उपयुक्त अधिकारीगण सृष्टिको व्यवस्था सम्हाल्नमा आफूलाई असमर्थ पाउँछन्, तब तब सृष्टिको प्रधान सञ्चालक रूप परम तत्त्व रूप परमब्रह्म परमात्मा आफ्नो अवतरणको हेतु प्रार्थना गर्दछन् कि तब त्यो परम तत्त्व रूप परमात्मा आफ्नो अवतरणको सङ्केत दिन्छन्। यस्तै प्रकारले जस्तो कि श्री रामचरित्र मानसको उपयुक्त प्रकरण दिएको छ, यस्तै क्रिया प्रक्रिया सत्ययुगमा पनि भएको थियो। भगवान श्री विष्णुजीको अवतरण जुन बेला देवासुर सङ्ग्राममा देवताहरूको पराजय भएको थियो, त्यस समयमा पनि परम आकाश रूप परमधामवासी परम तत्त्व रूप परमात्माको अवतरण श्री विष्णुजी महाराजवाला शरीरको माध्यमबाट भएको थियो। श्री विष्णुजीले आफ्नो उपदेशमा यी गरुडजीलाई कहिले पनि विष्णुजीवाला शरीरलाई जनाउने, देखाउने तथा उसमा निष्ठाको कुरा भनेका थिएनन्। बरु परम तत्त्वम आत्मतत्त्वम शब्दरूप परमात्मालाई नै जनाए देखाएका थिए। प्रत्येकलाई श्री गुरु मुखबाट आत्मतत्त्वलाई नै बुझ्नु भनिएको छ तथा मुक्ति, अमरता, परम शान्ति, परमानन्द तथा परमधाममा जाने एकमात्र परम तत्त्व आत्मतत्त्वको ज्ञान, जो तत्त्वज्ञान कहलाउँदछ, लाई नै बताइएको थियो। सोहङ, हंसो सोहङ तथा ज्योतिर्वाला योग साधना आदिलाई होइन। उपर्युक्त प्रकारबाट स्थिति परिस्थिति उत्पन्न भए पछि त्रेतायुगमा पनि, जस्तो कि पछाडिको प्रसङ्गमा वर्णित छ, परम तत्त्व आत्मतत्त्व रूप परमात्मा आफ्नो परमधामबाट भूमण्डलमा श्री रामचन्द्रजी महाराजवाला शरीरको माध्यमबाट प्रकट वा अवतरित भएको थियो। पहिले सूचना पनि प्राप्त भइसकेको थियो, तैपनि कसैले पनि उनलाई जान्न र चिन्न र साथ दिन कर्मकाण्डी बन्ने वाला महात्मा विद्वान रावण आदि तथा राजा प्रशासक वाली खरदूषण तीस्रा आदिले सङ्घर्ष युद्ध नगरी मानेनन् तथा हंसो सोहङ तथा ज्योतिवाला श्री वाल्मीकिजी जस्तो ब्रह्मर्षिले पनि विरोधमा प्रचार प्रसार गरेर मानेनन्। अरू हंसो सोहङ तथा ज्योतिर्वाला शान्त रहे। त्यसै गरी भगवान श्री कृष्णजीको जब अवतरण हुनेवाला समय थियो, त्यतिखेर पनि आकाशवाणी भएको थियो। उपर्युक्त प्रकारबाट नि सत्ययुगमा श्री विष्णुजी महाराज, त्रेतायुगमा श्री रामचन्द्रजी महाराज, जस्तै परिस्थिति द्वापर युगमा पनि श्री कृष्णचन्द्रजी महाराजको साथ पनि भयो। जबकि त्यो परम तत्त्व आत्मतत्त्व रूप परमात्मा उही प्रक्रियाहरूबाटै पहिले आगमनको सूचना दिँदै श्री कृष्णजीवाला शरीरको माध्यमबाट प्रकट वा अवतरित भएको थियो। श्री कृष्णजी महाराजको समकालीन महात्माहरू, विद्वान आचार्यगण, ऋषि महर्षि उनलाई बिल्कुलै स्वीकार गर्दैनथे। इन्द्र, ब्रह्मा, शङ्करजी पनि टकराए। सङ्घर्ष युद्ध नगरी मानेनन् भन्ने अरूको कुरा त के गर्ने। जबकि श्री कृष्णचन्द्रजी महाराज बराबर यो भन्थे कि बन्धुहरू, मेरो जानकारी शारीरिक रूपबाट हुन सक्दैन। यदि कसैलाई जानकारी गर्नु छ भने तत्त्वत नै मलाई कसैले जान्न सक्दछ। सबै सूचनाहरू पोषणहरूको बावजुद पनि गीताको ज्ञान बिना अथवा तत्त्वज्ञानलाई अर्जुनले पनि बुझेनन्। अरूको के कुरा, अर्थात् श्री कृष्णजी महाराज पनि तत्त्व आत्मतत्त्वलाई नै जानकारी गराउँदथे, देखाउँदथे, प्रवेश गराउँदै रहे। हंसो सोहङ तथा ज्योतिर्मात्रको प्रतिपादन गरेका थिएनन्। जब जब परम आकाश रूप परमधामको वाची परम तत्त्व आत्मतत्त्व रूप परमब्रह्म परमात्मा भूमण्डलमा अवतरण हुने हुन्छ, त्यही बेलादेखि अवतरित सत्ता परमात्माद्वारा गुप्त रूपमा भूमण्डलको निरीक्षण गर्दै रहँदै अतीन्द्रिय क्षमतावाला भविष्यवक्ता, ज्योतिषविद आदि व्यक्तिहरूद्वारा नाना प्रकारको भविष्यवाणीहरू, सङ्केत आदि समाजको सक्षम राख्दछन्, ताकि मानिस गतिविधिहरूलाई दुराचारबाट सदाचारतिर बदलेर अवतरित सत्ताको जानकारी, पहिचान, दर्शन भेट गर्दै आफ्नो परम कल्याण गर। वर्तमान समयमा पनि त्यही परमात्माको अवतरण परमाकाश रूप परमधामबाट भूमण्डलमा भइसकेको छ तथा यसकारण विश्वास हेतु विश्व स्तरका ख्याति मान्यता प्राप्त अतीन्द्रिय क्षमतावाला भविष्य वक्ताहरू, ज्योतिषविदहरू आदिका वाणीहरू पनि हेरौँ। भविष्यवाणीहरू
युग परिवर्तन समय समयमा अवतारहरूद्वारा नि अवतार एक सूक्ष्म युग प्रभाव हुन्छ जसबाट असंख्य जागृत आत्माहरू प्रभावित हुन्छ, कार्यक्षेत्रमा उत्रिन्छन्। श्रेय अग्रिय व्यक्तिहरूलाई मिल्नु स्वाभाविक हो, तर यो सम्झिनु हुँदैन कि यत्रो व्यापक प्रयोजन कुनै व्यक्ति विशेष मात्रले गर्छन् वा गर्न सक्छन्। नवयुगको अब अति निकट छ। युग परिवर्तनको कल्पना होइन, सुनिश्चित यथार्थता हो। श्री बलरामजी परिहार। यो उहाँको आज संसारका समस्याहरू यति जटिल भइसकेका छन् कि यिनलाई मानवीय बुद्धि बलमा सुल्झाउनु सम्भव रहेन। यस्तो संकेत प्राप्ति भइरहेका छन् कि परमात्मा धरतीमा आइसक्नु भएको छ, आफ्नो सहायक शक्तिहरूको साथमा कार्यमा जुटिसकेका छन्। जन मेलाड। यो उहाँको भविष्यवाणी हो। इजरायलवाला जुन प्रभुको प्रतीक्षा गरिरहेका छन् उनी धरतीमा आइसकेका छन्। अब संसारको दुःख अन्त हुनेवाला छ। ओरचाड। एउटा फरिस्ता आउनेछ जसले साना मानिसहरूमा नयाँ हेरेर दुनियाँलाई बदलिदिनेछ। ओरिक्सका। यो उहाँको भविष्यवाणी हो। संसारका सबै विद्वान, ज्योतिषविद, अतीन्द्रिय दृष्टा यो कुराको पक्षमा छन् कि युग परिवर्तनको समय आइसक्यो। आजकल संसारमा अधर्म, अशान्ति, अनीतिको व्यापक बोलबाला छ। परमेश्वर आफूले बनाएको मङ्गल सृष्टिलाई यो नारकीय परिस्थितिमा धेरै समय रहेको हेर्न सक्नुहुन्न। आदिकालदेखि नै उस क्रान्तिकालमा अवतरित हुने विश्व व्यवस्थालाई सुधार्दै सम्हार्दै आएको छ भने ऊ अब किन नहाउला। दुनियाँभरका भविष्यवक्ता आश्वस्त छन् कि युग परिवर्तनको समय आइसकेको छ। नयाँ युगको सृजताले जन्म लिइसकेको छ। उसको कार्यचक्र तेज गतिले चलिरहेको छ। अज्ञात। भारतको अभ्युदय निकट छ। धर्म संस्कृतिको धारा सारा विश्वमा प्रभावित गर्ने श्रेय यसलाई एकपल्ट फेरि मिल्दैछ। महर्षि अरविन्द। हिलिङ लाइफको सम्पादक पादरी जोन मेलाडले पनि युग परिवर्तनको समर्थन गर्दै लेखेका छन्। आज संसारको समस्याहरू अति जटिल भएको छ कि यो मानवीय बुद्धि र बलले सुल्झाउन सक्दैन। विश्व शान्ति अब मानिसको ताकतभन्दा बाहिरको कुरा भइसकेको छ। तापनि हामीले निराश हुनुपर्ने कुरा छैन, किनकि यस्तो संकेत प्राप्त भइरहेको छ कि भगवान धरतीमा आइसक्नु भएको छ। उहाँ आफ्नो सहायक शक्तिको साथ धर्म स्थापनाको प्रयत्नमा लागिसक्नु भएको छ। उहाँको वैदिक र आत्मिक क्षमताले आफै आप अवतार हो भन्ने कुरा स्पष्ट गरिदिनेछ। तारक धेरै बेरसम्म पर्दामा छिपेर रहन सक्दैन। डब्ल्युई ओरचार्डले पनि आफ्नो मत यसरी नै व्यक्त गर्दै लेखेका छन् कि इजरायलको निवासी जुन प्रभुको आगमनको प्रतीक्षा गरिरहेका छन् उनी धरतीमा आइसकेका छन्। जब उनीहरूको दुःखको साथै सारा संसारबाट दुःखको अन्त हुनेवाला छ। भगवान आफ्नो सृष्टिमा अमङ्गल, अन्याय, अत्याचार रहन दिँदैनन्। आज यो सीमासम्म पुगिसकेका छन् कि उनलाई व्यक्त हुनु नै पर्नेछ। स्वामी असीमानन्दजीको कथन मलाई यो समय भगवानको अनुपम सत्ता प्रसादको आभास हुन्छ। त्यो दिन अब नजिकै छ जब सारा संसारमा प्रेम समता र मातृभावको भावनाहरू गुन्जिनेछ। कलियुगको अन्त भएर एक नयाँ युगको श्री गणेश र युगको श्रृङ्खलाको नयाँ क्रम सुरु हुनेछ। दिव्यदर्शी रोम्या रिलाले लेखेका छन्, मलाई विश्वास छ कि श्वेत सभ्यताको एक ठुलो भाग आफ्नो गुण र अवगुण नष्ट हुनेछ। फेरि नयाँ सभ्यतालाई स्पष्ट शब्द भारतीय सभ्यतालाई स्वीकार गरेका छन् भनेका छन् कि अब भारतीय संस्कृति र दर्शन नि विश्व धर्म, विश्व संस्कृतिको रूपमा प्रतिष्ठित हुनेछ। एउटा नयाँ समाजको रचना हुनेछ। जीवनको अन्त हुनेछ। चिन्ता छैन। पश्चिमी देश आत्माको अमरतामा विश्वास गर्दैनन्, तर म गर्दछु। जो मानिस जो समयमा पश्चिमी दुनियाँको जन्म लिइरहेका छन्, पश्चिमी सभ्यताबाट प्रभावित भइरहेका छन्, उनीहरूलाई भीषण विपत्तिको सामना गर्नुपर्नेछ।
अब अर्को भविष्यवाणी छ। प्रसिद्ध भविष्यवक्ता प्रोफेसर कोरी किरीले पनि श्वेत जातिहरूको विनाश, भौतिक सभ्यताको अन्तमा, साथै एक नयाँ सभ्यता, नयाँ धर्म आउने कुराको गृह गणितीय सत्य मान्दै लेखेका छन् कि जब सूर्य कुम्भ राशिमा प्रवेश गर्दछ तब बहुत तीव्र प्रभाव देखिन थाल्छ, किनकि उसको गृह पुरेनस शनि हो। गुठ विधाको प्राचीन ज्ञाता यसलाई नयाँ युगको शुभारम्भ मान्दछन्। शनि एकातिर तोडफोड र विध्वंस गर्दछ। युरेशनको प्रभावले पुरानो नियम र कानुनको आमूल परिवर्तन हुन्छ। सूर्य कुम्भमा आएपछि धेरै हलचल, ठुलो परिवर्तन, ठुला क्रान्तिहरू हुन्छन्। यो नयाँ युगको निर्माता गृह हो। यसको प्रभावले स्त्रीहरू नयाँ रूपमा आउँदछन्। भारतको अभ्युदय एउटा सर्वोच्च सत्ता शक्तिको रूपमा हुनेछ, तर यसको लागि यसलाई धेरै कठोर हुन्छ। देख्नमा यो स्थिति कपटकारक लाग्नेछ, तर यो देशमा एउटा फरिस्ता आउनेछ जो हजारौं साना साना मानिसहरूलाई एकट्ठा गरेर उनीहरूमा यति हिक्मत पैदा गरी दिन्छ कि साना साना बालक पनि तथाकथित भौतिकवादी मानिसहरूसँग भिन्ने छन्। उनीहरू मान्यतालाई मिथ्या सिद्ध गरिदिनेछन्। यसपछि संसारमा सिधा सादा मानिसहरूको प्रतिष्ठा बन्नेछ। मन चाहिँ फैलिँदै जानेछ। यी दिनहरू छलकपट, हत्या, लुटपाटको परिस्थितिहरू अन्त्य उम्र हुनेछ। अतएव कडा सङ्घर्षको बीच मानवीय सद्गुणहरूले विकास हुनेछ, तर यो विकास चिरस्थायी हुनेछ। यसको लक्षण सन् 2000 ईस्वीसम्ममा स्पष्ट हुनेछ। यसपछि संसार प्रेम, दया, करुणा, इमानदारी, परोपकार, भाइचाराको संसार हुनेछ। प्रसिद्ध भविष्य द्रष्टा सन्त र पादरी मी एक्स्टरले लेखेको छ, घोडामा बसेर तरबार लिएर प्रकट भएको मनुष्य र उसको हातमा तरबार लिएर आउनुको अर्थ एउटा यस्तो महान व्यक्तिको उदय जसले संसारमा क्रान्ति गर्नेछ। मानिसहरूलाई धार्मिक मान्यताहरूतर्फ उन्मुख हुनुको लागि सशक्त विचार प्रदान गर्नेछ। त्यो समयमा पहिचान यो हुन्छ कि अस्त्र महँगो हुनेछ, मानिसको आदत कालो अर्थात् पापपूर्ण हुनेछ, शरीर कमजोर हुनेछ। मृत्युको देवताले बढिरहेको आबादीलाई युद्ध, महामारी, अकाल आदिद्वारा कम गराउनेछ। प्राकृतिक प्रकोप बढ्नेछ। सूर्य र चन्द्रमाको तथा नक्षत्रहरूको गतिविधिहरू मनुष्यहरूको लागि अत्यन्त सङ्कटपूर्ण बन्नेछ। तब नि त्यो शक्तिको अवतरण हुनेछ जसले सारा दुनियाँलाई फेरि शान्ति र मानवताको दिशामा अग्रसर गराउनेछ। बाइबल मथ्यु 24 रिभ्युलेसन अध्याय 6 मा यिनको समीक्षा युग परिवर्तनको आजको मूल आकांक्षा पनि हो। अनिवार्य सम्भावना पनि पुरातन युगको नाश र नवयुगको उदय सुनिश्चित छ। हेर्ने कुरा यो छ कि यो उनको सङ्घर्ष प्रक्रियामा किचिएर अपयसको भागी बन्दछ कि यो महान प्रयोजनमा सहयोग दिने पुण्यको काम तथा लाभ प्राप्तकर्ता हुनेछ। ग्रामीण परिवारमा फरिस्ताको जन्म विश्वविख्यात विश्वको रङ्गमञ्चमा घटित हुने अनेक महत्त्वपूर्ण घटनाहरूको पूर्वाभिक्तमा अतीन्द्रिय क्षमता भएको अमेरिकन महिला जोन डिक्सनको कथन एसियाको कुनै देश, सम्भवतः भारतवर्षमा एक नम्र ग्रामीण परिवारमा एक महान आत्माले जन्म लिएको छ, जसले एक महान आध्यात्मिक क्रान्ति सूत्रपात सञ्चालन र नियन्त्रण गर्नेछ। उसको पछाडि क्रियाशील आत्माहरूको शक्ति हुनेछ जसले संसारको वर्तमान विकृत परिस्थितिहरूलाई बदल्नेछ। जुन फरिस्ताको भारतवर्षमा जन्म लिने कुरा श्रीमती जिन डिक्सनद्वारा उपयुक्त वक्तव्यमा बताइएको छ कि उनी विश्वको भावी नेताको खोजीमा पछिल्लो दशकमा भारतमा आएको श्रीमती जिन डिक्सन भन्दछिन्। सम्पूर्ण विश्वको भावी नेता भारतमा कतै पैदा भएको छ। भारतले त्यो हो भावी विश्व नेता एक साधारण कुलमा उत्पन्न एक ग्रामीण व्यक्ति हो जसले महान शक्तिको परिचय आउने दशकमा मिल्ने थाल्नेछ। उक्त भावी विश्व नेताको शक्ति 1979 सम्म लगातार बढ्दै जानेछ। अमेरिका र युरोपीय देशमा भविष्य सम्बन्धी अद्भुत अतीन्द्रिय ज्ञानको लागि सर्वाधिक विख्यात नाम श्रीमती जिन डिक्सन र प्रोफेसर कोरोको छ। 15 यो भविष्यवाणी एउटा यस्तो सूक्ष्मदर्शी व्यक्तिको हो जसको भविष्यवाणीहरू जिन डिक्सन टेनिसन भन्दा धेरै सत्य पाइएको छ। यो ज्योतिषीको जन्म सन् 1910 ईस्वी सम्बन्धमा आयोवा अमेरिकामा भएको थियो। यिनलाई मानिसहरू एन्डरसनका नामबाट जान्दछन्। आफ्ना
अनेक भविष्यवाणीहरूलाई महत्त्वपूर्ण भविष्यवाणीहरूको रूपमा जुनले बताए। कति देशहरूमा खराब मानिसहरूलाई विधिवत नष्ट गर्नको लागि कति प्रकारका चमत्कारी शक्तिहरूसम्मको उदय हुन सक्दछ भन्दै यो परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी र उहाँ भविष्यवाणीहरू भन्ने पुस्तकबाट मैले तपाईहरुलाई सुनाएँ। बाँकी अंश फेरि भोलि यहाँहरूको समक्ष उपस्थित गराउने छु भन्दै आजको यो पाठलाई म यहीं विराम गर्दछु। प्रेम से बोलिए श्री सतगुरुदेव महाराज को जय, परमपिताजी परमेश्वर को जय, आनंद कंद लीलाधारी प्रभु सदानंद भगवान को जय।